साथीहरु नमस्कार, हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु प्रवास टिभीको अर्को एउटा नयाँ एपिसोडमा। साथीहरु तपाईले धेरैभन्दा धेरै सोध्नु भएको क्वेशन कभर लेटर भनेको के हो, यो किन जरुरी छ, के यो कभर लेटर बनाउन आवश्यक छ कुनै पनि ठाउँमा एप्लाई गर्दाखेरि, जसको उत्तर लिएर म आजको भिडियोमा उपस्थित भएको छु। सो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन यो भिडियो हेर्नु होला। जम्मा यो 8 मिनेटको भिडियो हुन्छ, त्यस्तो ठुलो कुरा छैन हैन। सो 8 मिनेटसम्म धैर्य गर्नु होला। सो कीप वाचिङ, कीप सपोर्टिङ, कीप लभिङ, एन्ड इफ यु आर वाचिङ माई युट्युब च्यानल एट फर्स्ट टाइम प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब इट। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई पनि टिरिङ दबाइदिने र अलमा क्लिक गर्ने। वैदेशिक रोजगार, भिसा प्रोसेसिङ, इमिग्रेसन, त्यसैगरी प्रवासी नेपालीहरूलाई उपयुक्त हुने भिडियो लिएर हामी यो युट्युब च्यानलमा उपस्थित हुने गरेका छौँ। साथीहरु विदेश जानको लागि सबैभन्दा पहिला के चाहिन्छ, एउटा रिज्युम चाहिन्छ तपाईलाई राम्रो खालको, त्यसैगरी कभर लेटर चाहिन्छ है। त्यो तपाईहरुलाई बनाउन आउँदैन भने सक्नुहुन्छ भने आफै बनाउनुस् हैन, सक्नुहुन्न भने हामीलाई यो नम्बरमा व्हाट्सएप गर्नुस्। त्यसैगरी यु क्यान इमेल मी pravasTV@gmail.com। 2 दिनभित्रमा सिभी र कभर लेटर बनाएर हामी तपाईहरुलाई पठाइदिन्छौँ। त्यो सिभी र कभर लेटरले युरोप, गल्फ, क्यानाडा, अमेरिका, जुनसुकै वेयर एभर यु क्यान एप्लाई बाई अनलाइन एन्ड अफलाइन अल्सो। लागौँ विषयवस्तुतिर। कभर लेटर भनेको के हो त वास्तवमा? हामीले जब सिभी बनाउँछौँ, सिभी बनाइसकेपछि सिभीको अर्को एउटा पेज हुन्छ, त्यो अनिवार्य रूपमा आजभोलि अट्याच गर्नुपर्छ, सबमिट गर्नुपर्छ। त्यो अट्याच गर्ने जुन एउटा लेटर हुन्छ हैन, एउटा फर्मेट हुन्छ, त्यो नै कभर लेटर हो। कभर लेटरमा के लेखिन्छ भन्दाखेरि सिभीमा हामीले एकदम सर्टकटमा हामीले आफ्ना एक्सपिरियन्सहरू मेन्सन गरेका हुन्छौँ है। त्यसैगरी अब कभर लेटरमा चाहिँ के कुरा मेन्सन गर्न पर्छ हामीले, त्यो कुरा ध्यान दिनुहोस् है। कभर लेटरमा जुन सिभीमा व्याख्या गर्न नसकिएका कुराहरूलाई डिटेलमा लेख्ने चलन छ है। कभर लेटर बनाउनको लागि कुनै फर्मेटको जरुरत पर्दैन। नर्मल A4 पेपरमा हल्का कलरिङ गरेर तपाईहरुले बनाउन सक्नुहुन्छ। पहिलो कुरा, कभर लेटर लेख्दाखेरि स्टार्टिङ गर्नुभन्दा अगाडि तपाईहरुले सोच्नु पर्यो कि वाइ यु आर एप्लाइङ फर द जब है। त्यो जबमा तपाईहरु किन एप्लाई गर्दै हुनुहुन्छ भनेर एक प्याराग्राफ लेख्नुहोस्। यहाँ एउटा कुरा ध्यान दिनुपर्छ, यदि कुनै पनि ठाउँमा जबको भ्याकेन्सी देख्नुभयो र त्यो भ्याकेन्सीमा एप्लाई गर्दै हुनुहुन्छ भने त्यो हो जब एप्लिकेसन लेटर। त्यो अलि फरक हुन्छ हैन। तपाईको एडभर्टाइजमेन्ट देखेर म यो एप्लाई गर्दैछु भनेर लेख्नुपर्छ। तर साथीहरुले कहाँ मिस्टेक गर्नुहुन्छ भने सबै कभर लेटरमा चाहिँ आई एम गोइङ टु एप्लाई फर द पोस्ट व्हिच आई हैव सीन इन योर एडभर्टाइजमेन्ट। एडभर्टाइजमेन्ट नै गरेका छैन तिनीहरूले, तर तपाईले चाहिँ पोस्ट गरेको, विज्ञापन गरेको जबमा मैले एप्लाई गरेको छु भनेर लेखिसकेपछि तपाईलाई चाहिँ उनीहरूले त्यो कभर लेटर सिलेक्ट गर्दैन है। अब इन्टरभ्यूमा बोलाउनु अगाडि अधिकांश कम्पनीहरूले कभर लेटर हेर्छन् आजभोलि, त्यसकारणले पनि यो एकदमै इम्पोर्टेन्ट छ है। कभर लेटरमा तपाईँ किन काम गर्न जानुहुन्छ, के कारणले तपाईँ सुइटेबल हुनुहुन्छ, तपाईँ के गर्न सक्नुहुन्छ कम्पनीको लागि, तपाईँ फिट हुनुको कारण के हो, तपाईको ब्याकग्राउन्ड के छ, डिटेलमा मेन्सन गरिने लेटर नै कभर लेटर हो। जुन कुरा सिभीमा सम्भव हुँदैन। एक्सपिरियन्समा त फलानु कम्पनीमा फलानु मितिदेखि फलानु मितिसम्म फलानु पोजिसनमा मैले काम गरेको छु भनेर लेख्ने त हो नि, होइन? अनि डिटेलमा त कभर लेटरमै मेन्सन गर्ने हो है। सो 1 नम्बर पोइन्ट कभर लेटरमा के गर्नु पर्यो, वाइ आर यु एप्लाइङ फर द जब, किन, के कारणले हैन, तपाईको एक्सपिरियन्स स्किललाई डिटेलमा पहिलो प्याराग्राफमा लेख्नु पर्यो हैन। सेकेन्ड कुरा, तपाईले जुन कम्पनीमा एप्लाई गर्दै हुनुहुन्छ किन त्यो कम्पनीमा एप्लाई गर्दै हुनुहुन्छ त हैन, त्यो कम्पनीको विषयमा हल्का रिसर्च गरेर उसको ग्रोथलाई हेर्नुहोस् हैन, र कम्पनीलाई अलिकति बढाइ चढाइ गरेर एक प्याराग्राफ लेखिदिनुस् है। त्यसैगरी लास्टमा तपाईले त्यो कम्पनी छान्नुको कारण पनि त्यसैगरी मेन्सन गरिदिनुहोस् हैन। समग्रमा स्किल, एक्सपिरियन्स अनि तपाईको इन्ट्रेस्ट हैन, सबैलाई मिक्स गरेर बनाइने एउटा जुन लेटर हुन्छ त्यो नै कभर लेटर हो, जुन एकदमै इम्पोर्टेन्ट छ, सिभीसँग अट्याच गर्नुपर्छ। अब साथीहरु कसरी स्टार्ट गर्ने तपाईलाई म केही जानकारी दिन्छु। सबैभन्दा माथि जुन हुन्छ, माथि तपाईले आफ्नो एड्रेस लेख्ने, त्यसैगरी
युरोपतिर एप्लाई गर्दै हुनुहुन्छ भने अथवा तपाईहरुलाई चाहिँ जुन कम्पनी जसले तपाईलाई हायरिङ गर्दैछ उसको नाम थाहा छ भने डियर मिस्टर राम, डियर मिस्टर श्याम लेख्ने है, किनकि आफ्नो नाम सुन्दाखेरि सबैलाई खुसी लाग्छ है। सो नाम थाहा छ भने नाम लेख्ने, छैन भने डियर हायरिङ म्यानेजर, डियर सर म्याडम हैन, यसरी सम्बोधन गर्ने। सम्बोधन गरिसकेपछि नेक्स्ट भनेको आई वुड लाइक टु एप्लाई फर द पोस्ट बिकज आई एम एनर्जेटिक, इन्थुजियाजम हैन भनेर आफ्नो स्किलहरुलाई टक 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 पोइन्टगत रूपमा लेखेर एक प्याराग्राफ टुङ्गाइदिने। सेकेन्डमा एक्सपिरियन्स डिटेल लेख्ने, थर्डमा मोर डिटेलहरुलाई सबमिट गर्ने। त्यसैगरी अनि लास्टमा चाहिँ के गर्नुपर्छ, तपाईहरुले इन्टरभ्यूको लागि रिक्वेस्ट गर्नुपर्छ। तपाईहरुले कुनै कम्पनीमा तपाईहरुलाई थाहा छैन जब खुलेको नखुलेको, तर तपाईहरुले चाहिँ लेख्दै हुनुहुन्छ त्यो कम्पनीहरुमा इन फ्युचर कुनै भ्याकेन्सी चाहिँ आयो भने मलाई बोला है, मलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ तैँले बोला सम्झी भनेर हामीले रिक्वेस्ट गर्नुपर्छ। सो आई वुड लाइक टु रिक्वेस्ट यु टु कन्सिडर माई रिज्युम एन्ड यु मे कन्ट्याक्ट मी भनेर आफ्नो नम्बर, इमेल आइडी लेख्ने अनि इन्टरभ्यूको लागि रिक्वेस्ट गर्ने। यति भयो भने कभर लेटर टुङ्गिन्छ। त्यसमा धेरै ठुलो कुरा लेख्नु पर्दैन, कसैलाई पैसा दिनुपर्ने पर्दैन, सिम्पल तरिकाले तपाईहरुले बनाउन सक्नुहुन्छ। कभर लेटर बनाउनका लागि तपाईको फर्मेट एकदम राम्रो कलरिङ गर्ने हो भने canva.com मा जानुहोस्, www. जुन यो स्क्रिनमा देखिरहनु भएको छ नि canva.com, www.canva.com मा जाने, त्यहाँ गएर रिज्युम सर्च गर्ने। रिज्युममा चाहिँ क्रिएट कभर लेटर भन्ने अप्सन हुन्छ, यो जुन देखिरहनु भएको छ कभर लेटरमा स्क्यान गरेर त्यहाँ जस्ट टाइपिङ गर्ने आफूले जानेको कुरा। सो तपाईहरु सक्नुहुन्न भने म बनाइदिन्छु, यु क्यान व्हाट्सएप मी। अलिकति पैसा लाग्छ हैन, अब फ्रीमा अब काम गर्नलाई गाह्रो छ यो दुनियाँमा। सो साथीहरु, समग्रमा आजको भिडियोमा मैले कभर लेटरको महत्त्वबारे तपाईहरुलाई जानकारी गराएँ, कसरी बनाउन सकिन्छ त्यो पनि जानकारी गराएँ, के मेन्सन गर्ने त्यो पनि जानकारी गराएँ। यो फ्रीमा हो हैन, सकभर आफैले बनाउनुस्, मोबाइलबाट नहोला। सामान्य खालको साइबरमा, मेरो विचारमा नेपालमा कति वर्ष साइबरमा बसेको, 1 घण्टा साइबरमा बस्नुभयो भने आफैले मजाले कभर लेटर क्रिएट गर्न सक्नुहुन्छ। सो सीवी कसरी क्रिएट गर्ने मैले अगाडिको भिडियोमा भनिसकेको छु हैन। यो सीवी र कभर लेटरसँग सम्बन्धित पार्ट 2 को भिडियो हो। साथीहरु, भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। पक्कै पनि आजको भिडियोले तपाईलाई केही इन्फर्मेसन मिल्यो भने मलाई लाग्छ एउटा भिडियोलाई लाइक गरिदिनु होला साथीहरु। त्यसैगरी तपाईहरुलाई नआएको खण्डमा बनाउनको लागि यो नम्बरमा व्हाट्सएप गर्नु होला। अर्को कुरा, नेपालमा तपाईहरु हुनुहुन्छ, तपाईहरुसँग पैसा लगानी गर्ने पैसा छैन हैन, विदेश जानको लागि पनि तपाईहरुसँग मन छैन, नेपालमै बसेर केही गर्नु छ, कृषि क्षेत्रमा यदि तपाईहरु आफूले जानेको नलेजहरु चाहिँ युज गरेर एउटा फर्मलाई चाहिँ विकास गर्न चाहनुहुन्छ भने हामीले एउटा कृषि फर्ममा लगानी गरेका छौं, जहाँ 20-25 लाख रुपैयाँ लगानी भएको छ। 1 रुपैयाँ लगानी गर्नु पर्दैन, त्यहाँ गएर डाइरेक्ट तपाईले ह्यान्डल गर्न सक्नुहुन्छ। यो काभ्रेपलाञ्चोक जिल्ला मण्डन देउपुरमा रहेको फर्म हो। यु क्यान व्हाट्सएप मी, यु क्यान इमेल मी फर मोर डिटेल pravash@gmail.com। तपाईले भोलि गएर त्यहाँ काम गर्न सक्नुहुन्छ। हामीलाई एउटा राम्रो कृषि फर्म ह्यान्डल गर्ने मान्छेको जरुरत छ। सो भिडियो हेरिदिनु भएकोमा यहाँहरुलाई धन्यवाद। जय नेपाल।